Hello and namaste everyone. Welcome back to Formula and Function series ko lesson number 27. Right? So today we'll be discussing a very popular, a very common formula or a function, just like हामीले VLOOKUP भन्छौं है. So आज चाहिँ हामी VLOOKUP डिस्कस गर्छौं है त. Alright. So मसँग यहाँ दुईटा सिट छ है, सिट 1, सिट 5 हैन. So यसमा चाहिँ अब पहिला म यो स्याम्पल भन्नु चाहिँ के छ भने यसमा चाहिँ अलिकति प्लेयरहरुको लिस्ट छ विथ द प्लेयर आईडी, प्लेयरको आईडी पनि छ, नाम छ, एड्रेस छ र उहाँहरुको वीकली इन्कम छ हैन. अर्को सिट 5 छ जहाँ चाहिँ प्लेयरहरुको आईडी मात्रै छ र यसमा चाहिँ हामीलाई नाम र वीकली इन्कम चाहिएको छ. हामीले यताबाट चाहिँ सिट 1 बाट चाहिँ फेच गर्न पर्ने हुन्छ प्लेयर आईडी लाई रिफर गरेर हैन. अलराइट. सो अब ब्याक टु हाम्रो मेन टपिक VLOOKUP. सो VLOOKUP ले यहाँ कसरी मद्दत गर्छ, हामीले कसरी युज गर्छौं VLOOKUP लाई है. सो VLOOKUP भनेको शब्दले नै भन्छ V लाई चाहिँ कसरी बुझ्नु भन्दाखेरि वर्टिकल भनेर बुझ्नुस् है. सो वर्टिकली चाहिँ हामीले केही कुराहरुलाई चाहिँ लुकअप गर्नु छ अथवा केही कुरा खोज्नु छ हैन. अफ कोर्स त्यसको लागि चाहिँ के न के एउटा युनिक कुरा, एउटा के भन्छ त्यसलाई युनिक आईडी, युनिक की चाहिन्छ हैन. सो यो केसमा चाहिँ सो हामीसँग युनिक की भनेको प्लेयर आईडी हो है. सो प्लेयर आईडी दुईटैमा कमन छ, यसमा कमन छ र यसमा कमन छ हैन. सो VLOOKUP ले के गर्छ भन्दाखेरि चाहिँ डिपेन्डिङ अन अ युनिक की इट विल गिभ यु एन रिटर्न अ भ्याल्यु हैन, फ्रम अ रेन्ज है. अफ कोर्स फ्रम अ रेन्ज हैन. सो हाम्रो यो एक्जाम्पलमा अगाडि जुन तपाईले देखिरहनु भएको छ यसको एक्जाम्पलमा चाहिँ हामीलाई के चाहियो भन्दाखेरि चाहिँ यो सिट 5 मा चाहिँ मलाई चाहिँ प्लेयर आईडी को आधारमा उहाँहरुको नाम चाहियो र उहाँहरुको वीकली इन्कम चाहियो. सो त्यो कसरी गर्ने है. सो मैले अघि नै भनिहाले हाम्रो युनिक आईडी, कमन आईडी भने कमन युनिक की भनेको चाहिँ प्लेयर आईडी हो यता है. सो अगेन सबभन्दा पहिला चाहिँ VLOOKUP ले यसमा सपोर्ट गर्छ. VLOOKUP ले चाहिँ यो हामीलाई काम सो यसमा VLOOKUP को पहिला सबभन्दा पहिला सिन्ट्याक्स बुझौं है. सो अगेन इक्वल टु VLOOKUP ब्रैकेट ओपन. अगेन मैले ब्रैकेट ओपन गर्नु भन्दा पहिला यसको डेफिनेसन पढिहालौं है त. लुक्स फर अ भ्याल्यु इन द लेफ्ट मोस्ट कलम अफ अ टेबल and then returns a value in the same row from a column you specify. By default, the table must be sorted in an ascending order. है. टेबल चाहिँ ascending order मा sorted भएको हुन पर्यो. By default त्यसरी हुन्छ है. Alright. So अब ब्रैकेट ओपन गरौँ. ओपन गरेपछि लुकअप भ्याल्यु, कुन चाहिँ भ्याल्यु हामीले खोज्न पर्ने छ, कुन चाहिँ भ्याल्युलाई चाहिँ हामीले भिडाउन पर्ने छ हैन है. सो हामीले यसमा खोज्न पर्ने भ्याल्यु भनेको हाम्रो अगेन युनिक की कुन चाहिँ हो, प्लेयर आईडी हो. सो यो केसमा चाहिँ P001 यसलाई चाहिँ मैले क्लिक गरे जुन हाम्रो सेल B2 मा छ है. त्यसपछि अर्को प्यारामिटर भनेको टेबल और एरे. सो कहाँ छ हामीले यो खोज्न पर्ने भ्याल्यु, कहाँ खोज्नु पर्ने चाहिँ यहाँ त खोजेर भएन बिकज यहाँ अरु भ्याल्युहरु छैन. हामीलाई त नाम र वीकली इन्कम त हामीले चाहेको, यहाँ भनेको हामीसँग प्लेयर आईडी मात्रै छ. सो हामीलाई टेबल र एरे भनेको कुन चाहिँ वाला हो, हाम्रो सिट 1 मा भएको वाला. सो सिट 1 मा क्लिक गर्नुस् अनि यो रेन्जलाई चाहिँ तपाईले सिलेक्ट गर्नुस्. रिमेम्बर तपाईको जुन चाहिँ युनिक की छ, युनिक आईडी छ, जुन यसमा हाम्रो केसमा चाहिँ प्लेयर आईडी, त्यो चाहिँ लेफ्ट मोस्ट रो कलम हुन पर्यो है. सो हेर्नुस् न मैले यसलाई चाहिँ मेरो यो सिलेक्सनमा चाहिँ मेरो यो रेन्ज सिलेक्सनमा चाहिँ सबभन्दा पहिला रो चाहिँ यो वाला भयो है त. बी को B2 बाट चाहिँ सुरु भएको छ, B2 B12 हैन. यो वाला कलम सबभन्दा पहिला कलम चाहिँ यो भयो हैन. सो यो रेन्जलाई मैले सिलेक्ट गरे हैन. गरिसकेपछि यो रेन्ज सिलेक्ट भयो. अब यसमा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो रेन्जको भित्रको रो र कलम हेरौँ है त. सो P001 P009 P008 भनेको चाहिँ मेरो सिलेक्सनको कलम नम्बर 1 भयो. जन टेरी, फ्रैंक ल्याम्पार्ड, एस्ले कोल, डिडियर ड्रोग्बा, जो कोल, पीटर चेक, इडेन हैजार्ड हैन, उहाँहरु चाहिँ कलम 2 मा पर्नु भयो. एड्रेस चाहिँ कलम 3 मा, वीकली इन्कम चाहिँ कलम 4 मा है. तपाईले यसरी ओभरअलमा हेर्नु भयो भने त यो कलम 5 मा पर्छ त्यो वीकली इन्कम हैन. तर मैले चाहिँ मेरो रेन्जको कुरा मात्रै गर्दैछु जुन मैले सिलेक्ट गरेको छु. अब यो रेन्जबाट चाहिँ जुन हामीले लुकअप भ्याल्यु दिएका छौं हैन, जुन भनेको P001 त्यो सायद मैले मिस्टेक गरेको छैन भने हैन. सो अब कमा थिचौं. त्यसपछि चाहिँ कलम नम्बर कुन चाहिँ हो त, कुन चाहिँ भ्याल्यु चाहिँ हामीलाई चाहेको, के चाहेको ल भन्नुस् त. अघि नै चाहिँ हामीलाई चाहिँ त्यहाँ नाम चाहेको थियो नि त, नेम हैन, नेम चाहेको थियो नि त. नेम चाहिँ कुन चाहिँमा छ, थर्ड कलममा छ. नो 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 नो, थर्ड कलममा हैन,
सेकेन्ड कलममा बिकज हाम्रो रेन्ज भनेको यहाँदेखि थियो P001 देखि थियो हैन याद छ नि हैन P001 देखि थियो सो यो कलम 1 भयो यो जोन टेरी वाला कलम 2 भयो नाम वाला आई मिन है सो कलम 2 मा हाल्यौं त्यसपछि लास्टमा आउँछ लुकअप कस्तो म्याच कस्तो हुन पर्यो एक्ज्याक्ट हुन पर्यो अप्रोक्सिमेट म्याच त हामीलाई चाहिँ एक्ज्याक्ट चाहियो त्यही भएर चाहिँ हामीले यसमा फल्स हाल्छौं एक्ज्याक्ट चाहिन्छ भने फल्स अप्रोक्सिमेट चाहिन्छ भने ट्रू हाल्नु पर्ने हुन्छ हामीले फल्स हालौं अब एन्टर थिचौं कम्प्लिट भयो सो जोन टेरी आयो आयो है हैन अब यो फर्मुलामा सो आई होप इट्स क्लियर अहिलेसम्म चाहिँ अब यसमा अलिकति के गरौँ अलिकति फर्मुलामा चाहिँ हामीले यसलाई चाहिँ एब्सोल्युट रेफरेन्सिङ दिउँ है एब्सोल्युट रेफरेन्सिङ दिउँ है सो ताकि त्यो रेन्ज तल गर्दै जाँदा फेरि रिलेटिभ रेफरेन्सिङ भन्ने चेन्ज हुँदै जान्छ नि त फेरि त्यो हाम्रो टेबल हाम्रो रेन्ज चेन्ज होला सो त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मैले एब्सोल्युट रेफरेन्सिङ दिएँ अब मैले आई क्यान सिम्पली ड्र्याग सो यसरी आयो यु क्यान डबल चेक हैन जस्तो P001 पिटर चेकको थियो चेक गरौँ P004 पिटर चेकको थियो है P007 मैकेलेलेको थियो P007 मैकेलेलेको छ सो इट्स करेक्ट हैन अगेन आफ्नो नलेज अलिकति यो अन्डरस्ट्यान्डिङलाई कन्क्रिट गर्नलाई चाहिँ यसमा पनि गरौँ एकचोटि फेरि है त वीकली इन्कमको गरौँ अब सेम कुरा VLOOKUP कुन चाहिँ भ्यालु चाहिँ हामीले भिडाउने हो P001 हैन त्यसपछि कमा हाम्रो टेबल आएर कहाँ छ यता छ जहाँबाट चाहिँ हामीले खोज्नु पर्ने अथवा जहाँबाट चाहिँ हामीले भ्यालु तान्नु पर्ने यसमा फेरि मैले त्यही रेन्जलाई सिलेक्ट गरे है सिलेक्ट गरे यसपालि चाहिँ म डाइरेक्टली यता नै एब्सोल्युट रेफरेन्सिङ दिए है पछि झ्याउन होस् भनेर यता नै दिए मैले यता नै दिए हैन अब त्यसपछि कुन चाहिँ कलममा छ मेरो वीकली इन्कम किन यसपालि मलाई वीकली इन्कम चाहिएको अगेन कलम नम्बर 5 होइन यो कलम नम्बर 4 हो है किन भन्दा मेरो सिलेक्सन भएको रेन्ज भनेको P001 देखि सुरु भयो हैन आई एम नट सेलेक्टिङ सिरियल नम्बर वाला कलम है आई हेभ नट सेलेक्टेड भनौँ न हैन सो यसलाई चाहिँ मैले यहाँबाट 1 यो 2 यो 3 यो 4 सो 4 नम्बरमा भयो हैन अब त्यसपछि चाहिँ अगेन म्याच मलाई एक्ज्याक्ट चाहियो सो मैले फल्सलाई टाइप गरे ब्र्याकेट क्लोज गरे र एन्टर थिचे भयो अब यसलाई ड्र्याग गरौँ फर्मुलाहरू अब यु क्यान चेक पिटर चेकको 2,18,000 थियो पिटर चेकको 2,18,000 छ त्यसै गरी एस्ले कोलको 2,15,000 थियो सरी एस्ले कोलको 2,15,000 सो हाम्रो काम भयो है VLOOKUP भनेको आई थिंक एकदमै धेरै युज हुने एकदमै कमन फर्मुला हो है एकदम युजफुल पनि छ VLOOKUP है सो VLOOKUP को काम चाहिँ यस्तो इन्ट्रेस्टिङ काम छ तर अगेन यसमा चाहिँ हामीले एउटा कुरा के इन्स्योर गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो जहिले पनि जुन यो युनिक की हामीले युज गर्छौं जुन यसमा प्लेयर आईडी थियो त्यो चाहिँ जहिले पनि इट हैज टु बी द फर्स्ट कलम अफ योर सिलेक्सन जुन चाहिँ तपाईले यो फर्मुलाको भित्र यो सेक्सन दिनुहुन्छ नि यसको चाहिँ पहिला रो चाहिँ त्यो युनिक की हुन पर्यो नत्र भने तपाईलाई एरर आउँछ भनेर मैले मुखले मात्र भन्दैन म प्रुफ गरेर देखाउँछु ओके सो मैले यदि B2 को सट्टा A2 गरे भए के हुन्थ्यो होला हेर्नुस् त एरर आयो नि है सो जहिले पनि त्यो तपाईको पहिलो कलम चाहिँ जुन युनिक की छ त्यो वाला चाहिँ हुनु पर्यो अगेन आई रिभर्ट ब्याक टु B2 सो भइहाल्यो है अलराइट सो यही कुरा थियो मैले तपाईहरुलाई VLOOKUP को बारेमा भन्न पनि आई होप यो VLOOKUP को बारेमा तपाईलाई केही जानकारी भयो होला केही सिक्नु भयो होला अझै पनि सिक्नु भएको छैन भने अझै केही कन्फ्युजन छ VLOOKUP मा प्लिज लेट मी नो आई ट्राई टु मेक अ भिडियो अन दैट अझै सिम्प्लिफाइड वेमा बनाउने ट्राई गर्छु है अलराइट गाइस थ्यांक यू भेरी मच फर वाचिङ टेक केयर स्टे सेफ बाय